नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 3 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री देउबा स्वदेश फिर्ता, भ्रमण सफल भएको दावी। नेपालको बिजुली भारत र बंगलादेशमा बेच्नका लागि बाटो थप सहज। लामो दूरीको गाडी भाडा 15% सम्म बढ्यो, लोकल रूटको भाडा भने यथावत। आजदेखि डिपोबाट डिजल पेट्रोल उठाउन शुरू, भोलिदेखि पम्पको लाइन हट्ने निगमको भनाई। अवैध दोहनले कालीगण्डकी नदीको अस्तित्व नै खतरामा, ठाउँ ठाउँमा धार परिवर्तन गर्दा तटीय क्षेत्रका बस्ती कटान र डुबानको जोखिममा। पाकिस्तानमा संसद विघटन, 3 महिनाभित्र चुनाव गर्ने प्रधानमन्त्री खानको घोषणा। विश्वासको मत नपाउने भएपछि प्रधानमन्त्रीले संवैधानिक अपराध गरेका विपक्षी दलको आरोप। र त्रिदेशीय T20 श्रृंखलाको उपाधि जित्ने कप्तान लामिछानेको दावी। आईपीएलमा चेन्नई र पंजाबको खेल चल्दै। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 27 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2078 का लागि स्नातक तहमा इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल, कृषि तर्फ बीएससीएजी, बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूबाट विस्तृत जानकारीका लागि कलेजमा सम्पर्क राख्न सूचित गरिन्छ। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056 596 617 421 261, मोबाइल 98 550 60 768, 98 550 60 769 र 98 550 52 783। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। युनाइटेड टेक्निकल कलेज भरतपुर चितवनको नयाँ भर्ना सम्बन्धी सूचना। पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001-2015 सर्टिफाइड दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल स्नातकोत्तर तह समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेज चितवनमा बीई सिभिल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विषयमा नयाँ भर्ना खुलेको जानकारी गराइन्छ। सम्पर्क फोन 056 593 931, मोबाइल 98 550 50 859, 98 550 50 860। +2 बायो ग्रुपले पनि फारम भर्न पाइनेछ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। भारतको 3 दिने औपचारिक भ्रमण सकेर प्रधानमन्त्री शेरबहादुर देउबा आज स्वदेश फर्कनु भएको छ। देउबा केही बेर अघि नेपाल एयरलाइन्सको जहाजबाट काठमाडौँ फर्कनु भएको हो। उहाँलाई कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री बालकृष्ण खाँड, मन्त्रीहरू लगायतले स्वागत गरेका छन्। देउबाले संक्षिप्त प्रतिक्रिया दिँदै आफ्नो भ्रमण देश र नागरिकको लागि फलदायी रहेको बताउनु भएको छ। गएको शुक्रबार भारत जानुभएका देउबाले भारतीय उपराष्ट्रपति, प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायतका व्यक्तिहरूसँग भेटवार्ता गर्नुभएको थियो। यस्तै नेपालको बिजुली भारतले किन्ने र बंगलादेश तथा भुटानसम्म बेच्ने संरचना निर्माणको विषयमा देउबाको भ्रमणका क्रममा सम्झौता भएको छ। देउबाले सीमा विवादको कुरा पनि भारतीय समकक्षी मोदीसँग उठाउनु भएको छ। यस विषयमा मोदीले प्रतिक्रिया नदिए पनि भारतीय विदेश मन्त्रालयले समेत सकारात्मक प्रतिक्रिया दिएको छ। देउबा र मोदीले जनकपुर जयनगर रेल र सोलु करिडोर विद्युत प्रसारण लाइनको संयुक्त भर्चुअल रूपमा उद्घाटन पनि गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउबाले आज धार्मिक नगरी वाराणसी पुगेर पूजा आजा गर्नुभएको छ। बिहान वाराणसी पुग्नुभएका देउबालाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले स्वागत गर्नुभएको थियो। प्रधानमन्त्री देउबाले वाराणसीकै ललिताघाट पशुपतिनाथ मन्दिर परिसरमा निर्माण हुने वृद्धाश्रमको
भूमि पूजन सहित शिलान्यास गर्नुभयो। नेपाल सरकारले वृद्धाश्रमका लागि 1 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। नेपालबाट तीर्थयात्रामा पुग्नेहरूका लागि 35 कोठे वृद्धाश्रम निर्माण गर्न लागि हो। नेपालको बिजुली भारत र बंगलादेशमा बेच्नका लागि बाटो थप सहज भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणका क्रममा भारत नेपाल संयुक्त भिजन जारी गर्दै ऊर्जा क्षेत्रमा एक आपसमा सहयोग अभिवृद्धि गर्न दुवै देश सहमत भएसँगै बर्खामा खेर जाने बिजुली भारत पठाउन र भारतको भूमि हुँदै बंगलादेशमा समेत बिजुली बेच्ने बाटो सहज बनेको हो। भारतीय प्रधानमन्त्रीले हामी नेपालको बिजुली खरिद गर्छौं भनेर सार्वजनिक रूपमा नै प्रतिबद्धता जनाउनु नै महत्वपूर्ण उपलब्धि भएको जानकारहरूले बताएका छन्। भारतले अहिले भारतीय अनुदानमा निर्माण भएका नुवाकोटका 2 आयोजनाको 39 मेगावाट बिजुली मात्रै किन्दै आएकोमा अब अरू आयोजनाबाट उत्पादित बिजुली पनि किन्ने बाचा गरेको छ। यस्तै बंगलादेशले नेपालबाट सन् 2040 सम्म 9000 मेगावाट बिजुली लैजाने यस अगाडि नै घोषणा गरिसकेको छ। यसपटकको सम्झौतामा भूटान, बंगलादेश, भारत र नेपालमा आपसी सहकार्यको संरचना तयार पार्ने र विस्तार गर्ने उल्लेख छ। भारतले आफ्नो प्रसारण प्रणाली प्रयोग गर्न सहमति नदिँदा नेपालको बिजुली बंगलादेश लैजाने बाटोको विषय टुंगिएको थिएन। राष्ट्रपति विद्यादेवी भण्डारीले सिन्धुपाल्चोकको 5 पोखरी थाङपाल भ्याली विद्यालयको उद्घाटन गर्नुभएको छ। 5 पोखरी थाङपाल गाउँपालिका 4 मा बनेको 54 कोठे विद्यालय भवनको आज उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले यसले शिक्षा क्षेत्रको विकासमा सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले यस्ता खालका संरचनाले भविष्यमा शिक्षा क्षेत्रको विकास गरी गुणस्तरीय शिक्षा प्रदान गर्न सहज हुने बताउनुभयो। एसियाली विकास बैंक एडीबीको 24 करोड रुपैयाँको सहयोगमा बनेको विद्यालयमा 2000 जना विद्यार्थी पुर्याउने लक्ष्य गाउँपालिकाको रहेको गाउँपालिकाका अध्यक्ष टासी लामाले बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानमा उल्लेखित नेपालको नक्सा भारतको नेपाली दूतावासमा नभएको भन्दै आपत्ति जनाउनु भएको छ। ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा भारत भ्रमण गएकै बेला त्यहाँको नेपाली दूतावासमा संविधानले व्यवस्था गरेको चुच्चे नक्सा नभई बुच्चे नक्सा भएको उल्लेख गर्दै आपत्ति जनाउनु भएको हो। नेपाल बुद्धिजीवी परिषदको 10औं राष्ट्रिय अधिवेशनमा उहाँले सरकारले देशको भौगोलिक अखण्डतामाथि सौदाबाजी गर्दा पनि चुप लागेर बसेको भन्दै बुद्धिजीवीहरूप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगमन विरूद्धको खबरदारी जारी नै रहेको बताउनु भएको छ। स्थानीय तह चुनावमा प्रतिगमनकारी नागरिकबाट पाखा लागेपछि आन्दोलनको 1 चरण पूरा हुने प्रचण्डको भनाइ छ। महोत्तरीको बर्दिवास नगरपालिका 11 खैरमाराको सुन्दर बस्तीमा निर्माण भएको निर्मल लामा बहुप्राविधिक शिक्षालयको नवनिर्मित भवनको आज उद्घाटन गर्दै प्रचण्डले संसदीय चुनावसम्म नै प्रतिगमन विरूद्धको 5 दलीय गठबन्धन कायम नै रहने बताउनुभयो। 5 करोड 50 लाख रुपैयाँको लागतमा 40 कोठे र 4 करोड 83 लाख रुपैयाँको लागतमा 21 कोठे गरी 2 अत्याधुनिक भवनको आज प्रचण्डले उद्घाटन गर्नुभएको हो। कञ्चनपुरको बेदकोट नगरपालिकामा एमालेबाट निर्वाचित मेयर अशोक कुमार चन्द नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको छ। मेयर चन्द सहित 5 जना वडा अध्यक्ष र 22 जना वडा सदस्यलाई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आज पार्टी प्रवेश गराउनु भएको छ। चन्द सहित वडा नम्बर 3 का अध्यक्ष तिलक ठकुल्ला, 4 नम्बरका अध्यक्ष भास्कर भट्ट, 7 नम्बरका वीरबहादुर डगौरा, 8 नम्बरका दुर्गासिंह भण्डारी र 10 नम्बरका केशव रावल एमाले परित्याग गरी एकीकृत समाजवादीमा प्रवेश गरेका एकीकृत समाजवादीले जनाएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले नेपालमा विकासमा अनावश्यक खर्च गरिएको बताउनु भएको छ। तनहुको बन्दीपुर गाउँपालिका 2 को सिमलटार खानेपानी आयोजनाको उद्घाटन गर्दै कोइरालाले भ्यू टावर बनाउने नाममा अनावश्यक खर्च गरिएको भन्दै भ्यू टावरमा लगानी गर्ने पैसाले अस्पताल र विद्यालय बनाउनु पर्नेमा जोड़ दिनुभयो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित 14 जना सांसद विरूद्ध परेको रिट निवेदनमाथिको सुनवाई आज हेर्न नमिल्नेमा परेको छ। न्यायाधीश द्वय अनिल कुमार सिन्हा र नहकुल सुवेदीले यसअघि नै एकीकृत समाजवादीकै सांसद सोमप्रसाद पाण्डेलाई विपक्षी बनाएर दायर भएको रिटमा आफूहरूले आदेश दिएको र मुद्दा जोडिएकाले आफूहरूले सुनवाई गर्न नमिल्ने बताएपछि आज सुनवाई नभएको हो। यो मुद्दाको अर्को पेशी 27 गतेका लागि तोकिएको छ। सरकारले सार्वजनिक यातायातको भाडा 15% सम्म बढाएको छ। यातायात व्यवस्था विभागले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चैत 17 गतेको मन्त्री स्तरीय निर्णय अनुसार यात्रुवाहक गाडीको भाडा 10% सम्म बढाएको छ। यस्तै मालवाहक गाडीको भाडा 15% सम्म बढेको छ। पहाड़मा मालवाहक गाडीको लागि 13 र तराईमा 15% का दरले भाडा बढाइएको यातायात व्यवस्था विभागले जनाएको छ। इन्धनको मूल्य बढेको भन्दै यातायात व्यवसायीले दबाब दिएपछि सरकारले सार्वजनिक यातायातको भाडा बढाएको हो। एक
प्रदेशबाट अर्को प्रदेशको लागि चल्ने लामो दूरीको मालवाहक तथा यात्रुवाहक यातायातमा मात्रै भाडा बढेको छ। लोकल रूटको भाडा भने नबढेको विभागले जनाएको छ। अब इन्धनको मूल्य 5% भन्दा धेरैले घटबढ भएमा स्वचालित प्रणालीबाट मूल्य समायोजन गर्ने पनि निर्णय भएको छ। यसैबीच नेपाल आयल निगम र पेट्रोलियम पदार्थ बोक्ने ट्याङ्कर चालकको वार्ता सफल भएको छ। आयल निगमको डिपो थानकोटमा भएको वार्ता सहमतिमा टुङ्गिएकोले डिपोबाट तेल उठाउन सुरु भएको निगमका प्रवक्ता विनितमणि उपाध्यायले जानकारी दिनुभयो। निगम र पेट्रोलियम व्यवसायी बीच हिजो राति सहमति भए पनि आज चालकहरूले फेरि विभिन्न माग राख्दै तेल लोड अनलोड गर्न नमानेपछि पम्पहरूमा तेल पुगेको थिएन। ट्याङ्कर चालकहरूले केही सेवा सुविधा माग गरेका र विस्तारै पूरा गर्ने सहमति भएको प्रवक्ता उपाध्यायको भनाइ छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको अभाव नभएकोले लाइनमा नबस्न आग्रह गरेको छ। निगमले भोलिदेखि पम्पहरूको लाइन हट्ने पनि दावी गरेको छ। पछिल्लो 24 घण्टामा थप 23 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 6909 जनाको परीक्षण गर्दा थप 23 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा थप 66 जना संक्रमित निको भएसँगै सक्रिय संक्रमितको संख्या 879 जनामा झरेको छ। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 30,448 जनाले कोरोना भाइरस विरूद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। यस्तै अबदेखि कोरोना भाइरस विरूद्धको बुस्टर मात्रा खोप 3 महिनामै दिइने भएको छ। यसअघि खोपको पहिलो श्रृंखला पूरा गरेको 6 महिनापछि मात्रै बुस्टर मात्रा लगाउने गरिएकोमा अब 3 महिनामा बुस्टर मात्रा खोप दिइने स्वास्थ्य सेवा विभागका खोप शाखा प्रमुख डाक्टर सागर दाहालले जानकारी दिनुभयो। विभिन्न देशमा गरिएको अध्ययन र राष्ट्रिय खोप सल्लाहकार समितिले प्राविधिक रूपमा गरेको अध्ययनलाई आधार मानेर खोपको प्राथमिक मात्रा पूरा गरेकाहरूलाई 3 महिनामै बुस्टर खोप दिने निर्णय गरिएको दाहालले बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ए चिठा पर्यो चिठा किन छ र चिठा पढ्न? ए मदन बहादुर पनि बुढो मान्छे भएर के चिसिरहेको नि थाहै नभए जस्तो। सानीमा ब्याङ्कले रेमिटेन्स मुद्दती खातामा उच्च 12.03% सम्म ब्याज दर दिइरहेको छ भने पछि एकदम सुरक्षित ब्याङ्कमा उच्च ब्याज दर त्यो पनि हरेक महिना पाउने भएपछि चिठा पर्यो नि त। साँच्ची एकदम कम निष्क्रिय कर्जा भएको सुरक्षित ब्याङ्क भएर पनि उच्च ब्याज दर दिनु त चिठा नै पर्नु हो। अब म सानीमा ब्याङ्कमा 12.03% ब्याज दरमा मुद्दती खाता खोलो भनेर विदेशमा बस्ने छोरीलाई पनि भनिहाल्छु। नबिर्स है, सानीमा ब्याङ्कले अन्य मुद्दती खातामा पनि 11.03% सम्म ब्याज दिइरहेछ नि। थाहा छ क्या, थाहा छ। थाहा भएर नै सानीमा ब्याङ्क जान लाग्दो हो नि। तपाईहरू पनि सानीमा ब्याङ्कमा आजै उच्च ब्याज दरको मुद्दती खाता खोल्नुहोस्। अनलाइनबाट खाता खोल्नका लागि www.sanimabank.com मा लगइन गरी एप्लाई फर अनलाइन अकाउन्टमा क्लिक गर्नुहोस्। थप जानकारीका लागि 9801190119 मा सम्पर्क गर्नुहोला। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ 1 GB डेटा पाइन्छ, ढुक्कले पैसा पठाइन्छ 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। तपाईं अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले 3 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री देउबा स्वदेश फिर्ता। नेपालको बिजुली भारत र बंगलादेशमा बेच्नको लागि बाटो थप सहज, लामो दूरीको गाडी भाडा 15% सम्म बढ्यो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। वर्षौंदेखि अवैध रूपमा कालीगण्डकी नदी दोहन हुने क्रम बढेपछि पर्यावरणमा समेत नकारात्मक प्रभाव पर्दै गएको छ। नदी दोहन रोक्नका लागि समय समयमा दबाव र सचेतनामूलक कार्यक्रम हुने गरेका भए पनि कालीगण्डकी नदी दोहन रोकिएको छैन। मुस्ताङको कागबेनीबाट शुरू हुने कालीगण्डकीको दोहन अन्तर्गत गुल्मीको रिडीसम्म 12 भन्दा धेरै ठाउँमा निर्वाध रूपमा ठूला उपकरणको प्रयोग भइरहेको छ।
अवैध नदी दोहनले कालीगण्डकी नदीले धार परिवर्तन गर्दा तटीय क्षेत्रका बस्ती खतरामा परेका छन् भने विश्वको एकमात्र नदी कालीगण्डकीमा पाइने धार्मिक तथा आर्थिक महत्वका शिला शालिग्राम पनि लोप हुने अवस्थामा पुगेको छ। गण्डकी प्रदेश सरकारले नदीजन्य पदार्थको उत्खनन तथा निकासी मापदण्ड तयार गरे पनि क्रसर व्यवसायको मनोमानी र जल तथा भूमाफियाका कारण कालीगण्डकी नदीको अस्तित्व नै खतरामा परेको कालीगण्डकी बचाउ अभियानमा लाग्नुभएका बेनीका अभियन्ता सागरजीवी उपाध्यायले बताउनुभयो। नदी दोहन भइरहे पनि दोषीलाई कार्यवाहीको दायरामा ल्याउनका लागि स्थानीय प्रहरी, प्रशासन र सरोकारवाला निकाय भने गम्भीर नभएका नागरिक अगुवाको भनाइ छ। वसन्त ऋतुमा हिमाल आरोहणको लागि आरोहीहरू आधार शिविरतर्फ जाने क्रम शुरू भइसकेको छ। सामान्यतया अप्रिलको मध्यदेखि आरोहण शुरू हुने भए पनि उचाइमा शरीरलाई अनुकूल बनाउनको लागि आरोहीहरू केही समय अघि नै आधार शिविर पुग्छन्। यस्तै हिमाल चढ्नका लागि हिउँमा बाटो बनाउने काम भइरहेको छ। सबैभन्दा धेरै आरोही पुग्ने सगरमाथामा अहिले आइसफल डाक्टर अर्थात हिउँमा बाटो बनाउने दक्ष कामदारले बाटो बनाउने काम गरिरहेका छन्। हिउँमा धेरै जोखिम हुने भएकोले त्यहाँ बाटो बनाउन विशेष सिप चाहिन्छ। भोजेन्द्र बस्नेतको रिपोर्ट। अहिले सगरमाथाको दोस्रो शिविरसम्म बाटो बनाउने काम भइरहेको छ। हिउँ थपिने, पग्लिने, हिउँ खाल्डाहरू पर्ने, हिउँ पहिरो जाने लगायतका कारण प्रत्येक वर्ष आरोहण सिजनमा बाटो बनाउनु पर्ने हुन्छ। सगरमाथाको दोस्रो शिविरसम्मको बाटो सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले बनाइरहेको छ। दोस्रो शिविरसम्मको बाटो खुलेपछि आरोहीहरूलाई त्यहाँसम्म जाने अनुमति दिइने एसपीसीसीका उपाध्यक्ष लामा काजी शेर्पाले बताउनुभयो। निरन्तर बनाइरहेको छौं। यसपालि चाहिँ 6 जनाको चाहिँ आइसफल डाक्टरहरूले चाहिँ बनाउने काम सुरु भएको छ। यो बाटो बनाउने काम सम्पन्न हुन्छ र त्यसपछि चाहिँ हिमाल आरोहण गर्ने ढोका खुल्नेछ। हामीले चाहिँ बाटो खुल्यो भनिसकेपछि क्लाइम्बरहरू आउने क्रम जारी हुन्छ। आइसफल, हिमनदी र हिउँ खाल्डाहरूको कारण सगरमाथाको आधार शिविरदेखि दोस्रो शिविरसम्मको बाटो बनाउने कामलाई जोखिमपूर्ण मानिन्छ। वर्षेनी बाटो धेरै बिग्रने भएकोले त्यहाँ नयाँ बाटो खोल्नुपर्छ। बाटो खोल्न पनि अनुभव भएका आइसफल डाक्टरहरू चाहिने यस वर्ष सगरमाथाको दोस्रो शिविरसम्म बाटो खोल्ने कामको नेतृत्व गरिरहनुभएका आङ सर्की शेर्पा बताउनुहुन्छ। बाटोको अनुभव, आइसको कन्डिसन बुझेकोले त्यसलाई आइसफल डाक्टर पनि छ। हामीले बाटो जब बनाउँछ त्यसपछि मात्रै अरू दलहरू आउनुहुन्छ, त्यसपछि माथि जान्छ। हिमालमा मौसम छेन भरमै परिवर्तन हुन्छ। जोडले चल्ने बतास, जुनसुकै बेला खस्न सक्ने हिउँ पहिरो, माथिबाट हिउँले छोपेका डर लाग्दा खाल्डा लगायतको कारण हिमालमा बाटो बनाउनु चुनौतीपूर्ण हुन्छ। हिमालको अवस्था बुझेपछि मात्रै काम गर्न सकिने अर्का आइसफल डाक्टर आङकामी शेर्पा बताउनुहुन्छ। आइस कन्डिसन बुझ्नु पर्यो, त्यसमा चाहिँ डोरी हाल्ने, बर्याङ हाल्ने, आइस कुरो हाल्ने, स्नोबा हाल्ने सबै कन्डिसन बुझेर त्यसो हालेको हुनाले हामीले चाहिँ खैराहरूले आइसफल डाक्टर नाम राख्यो हो। सगरमाथा आरोहीहरू शरीरलाई उचाइसँग अनुकूल बनाउन शिखरतर्फ जानुभन्दा केही हप्ता अघि नै दोस्रो शिविरसम्म जाने र आधार शिविरसम्म फर्किने प्रक्रिया चल्ने भएकोले आरोहण शुरू गर्नुभन्दा अघि नै बाटो खोल्नुपर्छ। बाटो कहाँबाट कसरी तयार गर्ने भन्ने बारेमा सल्लाह गरेर बाटो बनाउने काम शुरू हुन्छ। आवश्यक ठाउँमा डोरी र भर्याङको प्रयोग गरेर बाटो बनाइन्छ। बाटो बनाउने टोली 3 महिनासम्म आधार शिविरमै बसेर आवश्यकता अनुसार बाटो मर्मत समेत गर्छन्। एउटा सिजनको आरोहण सकिएपछि आइसफल डाक्टरहरूले डोरी, भर्याङ लगायतका सामग्री निकाल्छन्। रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। मौसम प्रतिकूलताका कारण सोलुखुम्बुको खुम्बु जाने आउने पर्यटक काठमाडौँमै रोकिएका छन्। पछिल्लो 10 दिन यता देशभरको मौसम प्रतिकूल हुँदा लुक्लामा हवाई उडान प्रभावित भएकाले खुम्बु भ्रमणमा आउन लागेका पर्यटकहरू काठमाडौँमा नै रोकिएको नेपाल नागरिक उड्डयन प्राधिकरण लुक्लाले जनाएको छ। इस्लाम धर्मावलम्बीको पर्व रमजान शुरू भएको छ। रमजान पर्वमा मुस्लिम समुदायले 1 महिनाभर बिहान सूर्योदय हुनु अघिदेखि सूर्यास्त नभएसम्म पानी समेत नखाई रोजा बस्छन्। उर्दू क्यालेण्डर अनुसार बिहान 4:15 बजेदेखि बेलुका 6:20 निराहार बस्नुलाई रोजा भनिन्छ। रमजान महिनामा नै मुसलमानको सबैभन्दा ठूलो ग्रन्थ कुरान अवतरण भएको विश्वास गरिन्छ। दान दिनु, गरीब र दीन दुखीलाई सेवा गर्नु यो महिनाको मुख्य विशेषता हो। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। क्वालिटी र स्वादमा कुनै सम्झौता नगरी तपाईहरूको अर्डर अनुसारको फूड, ड्रिंक्स तथा बेकरीका आइटमहरू 24 घण्टा जुनसुकै समयमा काठमाडौँ उपत्यका भित्र हजुरहरूले चाहेको स्थानमा डेलिभरी गर्न हामी तयार बसेका छौं। अब
हजुरहरूको मायाले हाम्रो सेवा चितवनमा पनि विस्तार भएको जानकारी गराउँदछौं। लाटो कोसेरो, जो रातभर नसुती तपाईहरूको सेवामा हाजिर छ। www.latokoserofoods.com। फोन 9843 79890 98010 79890। सबै नेपालीको बचत खाता अब बचत खातामै अविश्वसनीय उच्चतम ब्याज दर। ग्लोबल आईएमई बैंकको सबै नेपालीको बचत खातामा पाउनुहोस् 8.03% को वार्षिक ब्याज दर। आजै ग्लोबल आईएमई बैंकमा बचत गरी उच्चतम प्रतिफल प्राप्त गर्नुहोस्। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक। जहाँ जता रहे पनि, जति दौडधोप गरे पनि, नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रेस छ, त्यसका लागि क्लासिक म्याट्रेस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रेस, क्लासिक इन्डस्ट्रिज प्राली। मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईको साथमा छौं। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428 242 4428 242। Come once, you will certainly be benefited. विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सन् 2022 को मार्च महिनामा 42,006 जना पर्यटक नेपाल आएका छन्। यो संख्या गएको वर्षको भन्दा 180% धेरै भएको पर्यटन बोर्डले जनाएको छ। पोहोरको मार्च महिनामा जम्मा 14,977 जना पर्यटक नेपाल आएका थिए। कोरोना महामारी शुरू नहुँदै सन् 2019 मा भने मार्च महिनामा नेपाल आउने पर्यटकको संख्या 1,27,000 जना भन्दा धेरै थियो। कैलालीको गेटा विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउनको लागि गृह कार्य शुरू भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा आज मन्त्रालयमा बसेको बैठकले अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक सल्लाह तथा सुझाव संकलनको लागि समिति गठन गरेको छ। शेयर बजार परिसूचक नेप्से आज 30.89 अंकले घटेर 2513.41 बिन्दुमा झरेको छ। 224 वटा कम्पनीका 32,53,000 किता शेयर 1,46,07,00,000 रुपैयाँमा कारोबार भएका छन्। तनहुँको भानु नगरपालिका 9 डुम्री खर्कमा ट्र्याक्टरबाट खसेर एकजना युवतीको ज्यान गएको छ। ग1 त 5445 नम्बरको ट्र्याक्टरबाट खसेर घाइते भएकी भानु नगरपालिका 9 की एलिना श्रेष्ठको उपचारका क्रममा ज्यान गएको हो। कर्णाली नदीमा मिनी बस खस्दा एकजना बेपत्ता भएका छन्। कालीकोटको नरहरिनाथ गाउँपालिका 1 लालीघाट बजारबाट थिर्पुका लागि छुटेको कर्णाली प्रदेश 002 ख 0162 नम्बरको मिनी बस पचाल झरना गाउँपालिका 8 मा कर्णाली नदीमा खस्दा सहचालक राजकोट नगरपालिका 1 का जीवन शाही बेपत्ता हुनु भएको हो। मेरो पनि भन्नु छ। आज हामीले स्थानीय तहको चुनावमा भोट माग्न घर घरमा आउने उम्मेद्वारको मुख्य एजेण्डा के भइदियो हुन्थ्यो भनेर राखेका जिज्ञासामा आएका विचार र प्रतिक्रियालाई समेटेका छौं। मास्टर जेबी गाउँले नाम राखेका साथीले लेख्नु भएको छ, मुख्य एजेण्डा शिक्षा हुनुपर्नेछ अनि स्वास्थ्य, बाटोघाटो, कृषि तथा मजौला घरेलु उद्योग प्रवर्धन गर्ने, त्यसका लागि उचित बजारीकरणको व्यवस्थापन गर्ने हुनुपर्छ र दक्ष तथा क्षमतावान जनशक्ति विदेश पलायन नगराएर उनीहरूलाई राष्ट्रको आर्थिक तथा सामाजिक विकासको लागि भरपूर रूपमा लगाउन सरकारी तवरबाट सहयोग र सहजीकरण गरिदिने हुनुपर्छ। विस्तारै कामका लागि विदेश गएकाहरूलाई पनि स्वदेश फर्काई स्वरोजगार बनाउने योजना हुनुपर्छ। हरिचन्द्र ठकुरी कृषि उत्पादन प्रवर्धन अनि बजार व्यवस्थापन, कृषिमा आधुनिकीकरण र उत्पादन वृद्धि गर्न सिंचाई तथा मल प्राप्तिको सुनिश्चितताको प्रतिबद्धता गरियोस् भन्नुहुन्छ। नेताहरूले बनावटी एजेण्डा र खोक्रा योजना बाँड्न जानेकै छन् नि भन्दै नरेश्वर गौतमले लेख्नु भएको छ। अब उदारो योजना, एजेण्डा सपना होइन, नगदमा हिसाब गर्नुपर्छ। जो पहिलाका कुरा पूरा नगरी दोहोऱ्याएर भोट माग्न आउँछन् उनीहरूलाई खेदाउनुपर्छ
राम्रो काम देखाएका र केही आशा लाग्दा व्यक्तिलाई छान्ने विवेक देखाउनुपर्छ। कृष्णप्रसाद भूषाल सबैलाई एकै खालको समान शिक्षा र निशुल्क स्वास्थ्य उपचारको ग्यारेन्टी हुनुपर्छ भन्नुहुन्छ। त्यसैगरी श्याम दाहालको प्रतिक्रिया छ, भत्किएका बाटो बनोस्, बाटो नपुगेको बस्तीहरूमा बाटो पुगोस्, खानेपानीको सुविधा होस्, बिजुली बत्ती बलोस्, सबैतिर स्वास्थ्य सेवा पुगोस्, गुणस्तरीय शिक्षा पुगोस्, कृषि क्षेत्रमा सिंचाई सुविधा होस्, सबैले रोजगारी पाउन्। राम अधिकारीले स्थानीय सामग्री उत्पादन, बजारीकरण, गाउँमै आधारभूत गुणस्तरीय स्वास्थ्य सुविधा र आफ्ना छोराछोरीलाई पनि सरकारी विद्यालयमा पढ़ाउने प्रतिबद्धता खोज्नु भएको छ। अनि देवश्रीको विचारमा स्थानीय होस् वा केन्द्र, जुनसुकै उम्मेद्वारको पहिलो एजेण्डा भनेको जीविकोपार्जन नै हुनुपर्छ। हाम्रो देशको भूगोललाई सुहाउँदो विकासका कार्यक्रम आउनुपर्छ। जताततै बाटो खनेर दललाई प्रोत्साहन दिने काम तत्काल बन्द गर्नुपर्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। नेपाल दर्पणमा अब विदेशका खबर। पाकिस्तानको संसद विघटन भएको छ। प्रधानमन्त्री इमरान खानको सिफारिशमा राष्ट्रपति डाक्टर आरिफ अलवीले नेशनल एसेम्बली अर्थात राष्ट्रिय सभा भंग गर्नुभएको बीबीसीले जनाएको छ। राष्ट्रिय सभामा आज प्रधानमन्त्री खान विरूद्ध पेश भएको विश्वासको मतमाथि मतदानको तालिका थियो, तर प्रधानमन्त्री खानले विश्वासको मत नपाउने पक्का भएपछि संसद बैठक चलिरहेको अवस्थामा उपसभामुख कासिम खान सुरीले अविश्वासको प्रस्तावलाई खारेज गरिदिनु भएको थियो। उपसभामुख पनि प्रधानमन्त्री खानकै पार्टी तेहरिक इन्साफकै हुनुहुन्छ। खानले 3 महिना अर्थात 90 दिनभित्र चुनाव गराइसक्ने घोषणा गर्नुभएको छ। संसद विघटनपछि देशलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, देश विरूद्ध यति ठूलो षड्यन्त्र भइरहेको थियो र आज असफल भयो। यसैबीच विपक्षी दलले प्रधानमन्त्री खानले संसद भंग गरेर संवैधानिक अपराध गरेको आरोप लगाएका छन्। पाकिस्तान पिपुल्स पार्टीका अध्यक्ष बिलावल भुट्टोले पाकिस्तानका उपसभामुख, प्रधानमन्त्री र राष्ट्रपति मिलेर संसदमा अविश्वासको प्रस्तावमाथि मतदान हुन नदिएको र यो संवैधानिक अपराध र देशद्रोही कदम भएको बताउनु भएको खबरमा उल्लेख छ। यो कदम विरूद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्ने तयारी भएको पनि उहाँले बताउनु भएको छ। 342 सीट रहेको संसदमा प्रधानमन्त्री खानको दलसँग 155 सांसद रहेकोमा केही सांसदले पार्टी छोडेको घोषणा गरिसकेका छन्। रुसले युक्रेनको ओडेसामा ठूलो आक्रमण गरेको छ। रुसले क्षेप्यास्त्र मार्फत ओडेसामा रहेको पेट्रोलियम पदार्थ प्रशोधन केन्द्रमा आक्रमण गरेको बीबीसीले जनाएको छ। रूसी आक्रमणबाट युक्रेनकै ठूलो मानिएको प्रशोधन केन्द्र ध्वस्त भएको र ओडेसाको आकाश कालो धुवाँले ढाकिएको खबरमा उल्लेख छ। पोल्ताभाका मेयरले रुसले गरेको आक्रमण निकै डरलाग्दो र ठूलो मध्यको एक रहेको बताउनु भएको छ। युक्रेनको दक्षिणमा रहेको ओडेसा ब्ल्याक सीसँग जोडिएको र ठूला अन्तर्राष्ट्रिय बन्दरगाह भएका कारण रुसले कब्जा गर्न खोजिरहेको छ। यो बन्दरगाह कब्जा गरेमा रुसले लडाईमा महत्वपूर्ण सफलता हात पार्ने भएकोले ओडेसामा हमला बढाइरहेको छ। अब खेल खबर। त्रिदेशीय अन्तर्राष्ट्रिय 2020 क्रिकेटमा अपराजित रहँदै फाइनल प्रवेश गरेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले भोलि उपाधिको लागि पपुवा न्यूगिनी पीएनजीसँग खेल्दैछ। खेल दिउँसो 12:30 बजे शुरू हुनेछ। समूह चरणमा नेपालले 2वटै खेलमा पीएनजीलाई हराएको थियो। आज श्रृंखलाको ट्रफी सार्वजनिक कार्यक्रममा नेपाली टोलीका कप्तान सन्दीप लामिछानेले फाइनलमा पनि सुखद नतिजालाई निरन्तरता दिँदै उपाधि घरमै राख्ने बताएका छन्। यस्तै पीएनजीका कप्तान आसाद बालाले पनि अघिल्ला 2 खेलमा भएका गल्तीलाई सुधार गर्दै उपाधि उचाल्ने लक्ष्यसहित नेपालको सामना गर्ने बताएका छन्। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका तीव्र गतिका बलर कमल सिंह ऐरीको काँधको शल्यक्रिया गरिएको छ। कलंकीको नेपाल नेशनल अस्पतालमा आज बिहान कमलको शल्यक्रिया भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। कमलको काँधको हड्डीमा लागेको चोट निको हुन 6 हप्ता लाग्ने डाक्टरले बताएका छन्। त्रिदेशीय T20 श्रृंखला अन्तर्गत हिजो मलेसियासँगको खेलका क्रममा कमल सिंह ऐरीलाई बलले काँधमा लागेको थियो। एक दिवसीय महिला क्रिकेट विश्वकप क्रिकेटको उपाधि अस्ट्रेलियाले जितेको छ। न्यूजील्याण्डको क्राइस्ट चर्चमा इंग्ल्याण्डलाई 71 रनले हराउँदै अस्ट्रेलियाले 7औं पटक विश्वकपको उपाधि जितेको हो। अस्ट्रेलियाले दिएको 357 रनको लक्ष्य पछ्याएको इंग्ल्याण्ड 43 ओभर 4 बलमा 285 रन बनाउँदा अल आउट भयो। इंग्ल्याण्डकी न्याट स्किभर 148 रनमा नट आउट रहिन्। बलिङतर्फ अस्ट्रेलियाकी जेस जोनासेन र आलाङ किङले 3-3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले अल्यासा हेलीको 170 रन मद्दतमा 356 रन बनाएको थियो। क्रिकेटकै अर्को प्रसंगमा इन्डियन प्रिमियर लीग क्रिकेट आईपीएलमा अहिले चेन्नई सुपर किङ्स र
किङ्स खेलिरहेका छन्। मुम्बईमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको पन्जाबले राम्रो प्रदर्शन गरेको छ। पन्जाबले ताजा अवस्थामा 7 ओभर 1 बलको खेल सकिँदा 2 विकेट गुमाएर 83 रन बनाएको छ। अहिलेसम्म 2 खेल खेलेको चेन्नई दुवैमा पराजित भएको छ। पन्जाब भने एउटामा जित र अर्कोमा पराजित भएको थियो। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। 3 दिने भारत भ्रमण सकेर प्रधानमन्त्री देउबा स्वदेश फिर्ता, भ्रमण सफल भएको दावी। नेपालको बिजुली भारत र बंगलादेशमा बेच्नका लागि बाटो थप सहज। लामो दूरीको गाडी भाडा 15% सम्म बढ्यो। लोकल रूटको भाडा भने यथावत। आजदेखि डिपोबाट डिजल पेट्रोल उठाउन सुरु। भोलिदेखि पम्पको लाइन हट्ने निगमको भनाई। अवैध दोहनले कालीगण्डकी नदीको अस्तित्व नै खतरामा। ठाउँ ठाउँमा धार परिवर्तन गर्दा तटीय क्षेत्रका बस्ती कटान र डुबानको जोखिममा। पाकिस्तानमा संसद विघटन, 3 महिनाभित्र चुनाव गर्ने प्रधानमन्त्री खानको घोषणा। विश्वासको मत नपाउने भएपछि प्रधानमन्त्रीले संवैधानिक अपराध गरेका विपक्षी दलको आरोप। र त्रिदेशीय T20 श्रृंखलाको उपाधि जित्ने कप्तान लामिछानेको दावी। आईपीएलमा चेन्नई र पन्जाबको खेल चल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि विदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वाडामा सम्पर्क गर्नुहोला। नमस्कार।